ॐ स्थापकाय च धर्मस्य सर्वधर्मस्वरूपिणे अवतारवरिष्ठाय रामकृष्णाय ते नमः। आज तेस्रो शनिबार चल्दैछ र आज विशेष दिन पनि हो। नाग पञ्चमी र कल्की जयन्ती। अब कल्की अवतारको त जन्म भएकै छैन, तैपनि आजकै दिनमा हुने भनेर होला। हाम्रो पात्रमा आज कल्की जयन्ती भनेर लेखेको देखेँ र नाग पञ्चमी र कल्की जयन्तीको सबैलाई शुभकामना। र हामी चाहिँ रामकृष्णको जीवनीलाई लिएर विशेष गरेर रामकृष्णको जीवनी अनि त्यसको विषयमा रामकृष्णको जीवनको सनातन धर्ममा र हामी साधकहरूको लागि पनि सनातन धर्ममा को दृष्टिकोणबाट पनि अनि एउटा साधकको दृष्टिकोणबाट पनि, साधक भनेपछि कुनै पनि धर्म भएको साधकको दृष्टिकोणबाट पनि रामकृष्णको जीवनको के सिग्निफिकेन्स छ, त्यसको के महत्त्व छ र त्यस जीवनबाट हामीले के सिक्न सकिन्छ र हाम्रो साधक जीवनको लागि हामीले चाहिँ कसरी प्रेरणा लिन सकिन्छ र हाम्रो साधक जीवनमा हामीले चाहिँ रामकृष्णको जीवनीबाट के सिकेर अनि कसरी हामी पनि साधकबाट हामी चाहिँ सिद्ध हुन सकिन्छ, त्यस विषयमा हामीले चाहिँ चर्चा गर्दैछौँ। रामकृष्णको जीवनीको जन्मभन्दा पूर्वको अलिकति वृत्तान्त चाहिँ हामीले गरिसकेका छौँ। आज अस्ति विपिनज्यूले के भन्नुभयो भने त्यो रघुवीर शिलाको बारेमा पनि अलिकति भनिदिनु भयो भने राम्रो हुन्छ भन्दै थियो। अनि रघुवीर शिला भन्ने त बङ्गालमा रघुवीर शिला भन्छन्, तर रघुवीर शिला भनेको नारायण शिला भनेको हाम्रै नेपालमा गण्डकी क्षेत्रमा पाउने शालिग्राम शिलालाई नै रघुवीर शिला भनेर भन्ने चलन छ उता बङ्गालतिर। श्रीरामकृष्णका कुल देवता रामचन्द्र भएको हुनाले रामकृष्णका पुर्खाहरूको सबैको नामसँग राम शब्द पनि जोड्ने परम्परा चलेर आएको थियो। अनि त्यस्तै प्रकारले रामकृष्णको पनि रामकृष्ण, त्यसरी खुदीराम, रामेश्वर। रामकृष्ण एकचोटि कुनै नजिकको कुनै एउटा गाउँमा हिँड्दै जाँदाखेरि गर्मी र थाकेको हुनाले कुनै एउटा वृक्षको मुनि बसेर विश्राम गर्दा गर्दै उहाँलाई चाहिँ निद लाग्छ। त्यहाँ बस्दा बस्दै थाकेको हुनुहुन्छ अनि निद लाग्छ त्यो वृक्षको मुनि बसेर। अनि सपनामा उहाँले के देख्नुहुन्छ भने भगवान विष्णुले दर्शन दिएर हेर म त यहाँ धेरै दिनबाट यसरी मेरो कसैले वास्ता नगरिकन म यहाँ बसेको छु यस्तो ठाउँमा भनेर एउटा ठाउँ औल्याइदिनुहुन्छ त्यो वृक्षको नजिकै। अनि मलाई चाहिँ तिमीले यहाँबाट घर लगेर मलाई घरमा लगेर राख, पूजा गर भनेर चाहिँ निर्देश हुन्छ। यो के भयो भनेर उहाँले आँखा खोलेर हेर्दाखेरि उहाँ त्यो वृक्षको अलि अगाडि नजिकै एउटा ठाउँमा के देख्नुहुन्छ भने उहाँले एउटा नागले, आज नाग पञ्चमी यहाँ नागकै कुरा आयो, एउटा नागले फन उठाएर छाता जस्तो बनाएर एउटा सानो कालो ढुङ्गालाई आवरण गरेर छाता जस्तो गरेर चाहिँ त्यो ढुङ्गाको माथि त्यसरी एउटा नाग चाहिँ बसेको हुन्छ। अनि उहाँले खुदीरामले के रहेछ भनेर त्यता जाँदा त्यो नाग चाहिँ त्यहाँबाट जान्छ
पछि त्यहाँ गएर हेर्दाखेरि त्यहाँ एउटा शालिग्राम शिला हुन्छ, एउटा ढुङ्गा हुन्छ, त्यो ढुङ्गा गोलो ढुङ्गा। अनि त्यसलाई लिएर त्यहाँ भएका लक्षणहरू हेर्दा यो चाहिँ नारायण शिला, शालिग्राम शिला हो भन्ने उहाँ चाहिँ निश्चित हुनुहुन्छ। अनि त्यो शालिग्राम शिलालाई घरमा ल्याएर पूजा गर्न थाल्नुहुन्छ रघुवीर शिलाको रूपमा। र आज पनि त्यो रघुवीर शिलाको पूजा रामकृष्णकै वंशधरहरूले कामारपुकुरमा रामकृष्णको मन्दिरको नजिकै, मन्दिरकै छेउमा अर्को एउटा मन्दिर छ, प्राचीन मन्दिर, जुन त्यही बेलाको नै त्यो मन्दिरमा आज पनि त्यो रघुवीर शिलाको पूजा हुन्छ, भइरहेको छ पूजा। त्यहाँ आज पनि त्यहाँ पूजा। अनि अर्को एउटा प्रसङ्ग पनि उल्लेख गरौँ यहाँ कुरा भन्दा भन्दै। अर्को प्रसङ्ग के हो भने खुदीराम, श्रीरामकृष्ण भने कि मैले झुकेर खुदीरामको आफ्नो भान्जाको रामचाँद भन्ने उहाँको भान्जाको घर, भान्जा कस्ता छन् भनेर उहाँको खोज खबर गर्नलाई उहाँको घर जाँदाखेरि उहाँले कमसेकम 15-20 मिल टाढा गइसकेपछि, 15-20 किलोमिटर माइल भन्छ, मिल टाढा गइसकेपछि त्यो बेला चाहिँ कस्तो हुन्छ भने त्यो बेला जुन बेलामा चाहिँ बेलपत्र पाउने सिजन हुँदैन, त्यो पतझरको मौसम त्यो बेलामा। अनि धेरै दिनबाट शिवजीको बेलपत्र चढाएर पूजा गर्न नसकेको अवस्था हुन्छ। अनि उहाँ एक दिन त्यो रामचाँदको घरमा जाँदाखेरि 15-20 मिल अगाडि गइसकेपछि उहाँले के देख्नुहुन्छ भने नयाँ बेलपत्रको नयाँ पातहरू पलाएको उहाँले देख्नुहुन्छ। त्यो देखेपछि उहाँको हृदय यति गदगद हुन्छ, उहाँलाई चाहिँ शिवजीकै स्मरण हुन्छ। अनि उहाँले के गर्नुहुन्छ भने ल यो बेलपत्रले पहिला पूजा गर्न पर्यो भनेर उहाँलाई चाहिँ अब त्यो आफ्नो भान्जाको घर जाने भन्ने कुराको पनि उहाँलाई ख्याल हुँदैन। त्यो विचार उहाँले त्याग गर्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ एउटा सानो टोकरी जस्तो बाँसले बनाएको टोकरी किन्नुहुन्छ। अनि एउटा गम्छा किनेर त्यसलाई भिजाएर अनि त्यो टोकरीमा बेलपत्रहरू टिपेर फेरि भिजेको गम्छाले त्यसलाई चाहिँ छोपेर अनि फेरि त्यति किलोमिटर नै फर्केर उहाँ चाहिँ घर आउनुहुन्छ। घर आएपछि भगवान शिवजीको पूजा गरेर चाहिँ उहाँ गर्छ। एउटा ठाउँमा जान हिँडेको मान्छे त्यत्रो हिँडिसक्दा पनि भगवानको भक्तिले यति परिपूर्ण उहाँ हुनुहुन्छ खुदीराम कि उहाँले चाहिँ पूजा गर्नुको लागि बेलपत्र लिएर फेरि फर्केर घरमा आउनुहुन्छ। त्यो दिन उहाँ जाने कुरा हुँदैन, अर्को दिन बिहान उठेर आफ्नो भान्जाको घर जान्छ। यस्ता कुराहरूको अब उल्लेखहरू छन्। उहाँ कति धेरै भक्तिपूर्ण हुनुहुन्थ्यो भन्ने कुरा। अनि अब श्रीरामकृष्णको जन्म वृत्तान्तमा हामी आउन सक्छौँ। कुनै पनि अवतारहरूको विषयमा हामीले के देख्छौँ भने अवतारहरूको जन्मको अगाडि र अवतारहरूको जन्मको पछि पनि यदि हामीले चाहिँ रामचन्द्रको जीवनी लिन्छौँ भने या श्रीकृष्णकै जीवनी होस् अथवा भगवान बुद्धदेवकै जीवनी होस् अथवा कुनै पनि अवतारहरूको हामीले चाहिँ जीवनी पढ्दा पाउँछौँ भने उहाँको माता पितालाई चाहिँ विभिन्न देवदेवीहरूको दर्शन भइरहने यस्ता किसिमका वृत्तान्तहरू हामीले पुराणमा पढ्न पाउँछौँ। त्यसरी नै अब हामीले के देख्छौँ भने श्रीरामकृष्णकी माता चन्द्रमणि देवी उहाँलाई पनि विभिन्न देवदेवीहरूको दर्शन भइ नै रहन्छन्। अनि एक दिन श्रीरामकृष्णको अब अंग्रेजी महिनाको हिसाबले
फरवरी महिना अनि हिन्दूहरूको महिनाको हिसाबले फाल्गुन महिनामा चाहिँ उहाँको वसन्त ऋतुको बेलामा उहाँको चाहिँ जन्म हुन्छ। कस्तो हुन्छ भने उहाँको जन्मको पनि एउटा अद्भुत वृत्तान्त छ। अब चन्द्रमणि देवीलाई त गर्भ संसार हुन्छ, त्यो भगवान शिवजीको शिवलिङ्गबाट एउटा ज्योतिपुञ्ज आएर चाहिँ उहाँभित्र प्रवेश गर्छ। त्यसपछि उहाँलाई चाहिँ गर्भ संसार हुन्छ। अनि यता चन्द्रमणि देवीले नित्य पूजाको लागि भगवानको लागि पकवानहरू बनाउने, नैवेद्यहरू पकाउने काम उहाँले गरिरहँदा एक दिन उहाँलाई कस्तो अनुभव हुन्छ भने कतै मेरो आजै गर्भ हुने त होइन, आजै बालक जन्मिने त होइन भन्ने उहाँलाई चाहिँ त्यो पकाउँदा पकाउँदै उहाँलाई त्यस्तो अनुभव हुन्छ र उहाँले आफ्नो श्रीमान खुदीरामलाई चाहिँ यो कुरा भन्नुहुन्छ। भन्दाखेरि खुदीरामले के भन्नुहुन्छ भने हेर, तिमीले रघुवीरको पूजाको लागि जुन पकवान पकाउँदैछौ त्यही रघुवीर त्यही भगवानकै अवतारको जन्म हुने हामीले चाहिँ सङ्केत पनि पाइरहेका छौँ। भगवानको नै जन्म हुँदैछ, उहाँले हाम्रो पुत्रको रूपमा अवतरण गर्दै हुनुहुन्छ र यस कामको लागि चाहिँ कुनै पनि प्रकारको बाधा सृष्टि चाहिँ भगवानले पक्कै पनि गर्नुहुन्न। त्यही भएर तिमीले निश्चिन्त यो भोजन भगवानलाई चढाउने नैवेद्यको तयारी गर, पकाऊ भनेर भन्नुहुन्छ। अनि त्यो दिन चाहिँ उहाँलाई गर्व हुँदैन। अनि खुदीरामले के भन्नुहुन्छ भने भोलिबाट अरू कुनै प्रबन्ध गरौँला भनेपछि त्यही गाउँमा बस्ने एकजना धनी, उसको नाम चाहिँ एकजना महिला, उनको नाम चाहिँ धनी थियो। उनी चाहिँ लोहार वंशको जातिकी वर्णकी भएको हुनाले धनी लोहारी भनेर उनलाई चाहिँ भनिन्थ्यो। र श्रीरामकृष्णको खुदीराम चन्द्रमणि देवीसँग उहाँ घनिष्ठ सम्बन्ध भएको हुनाले अनि धनीलाई चाहिँ आजबाट चन्द्रमणि देवीको सान्निध्यमा बस्ने, नजिकै बस्ने र चन्द्रमणि देवीसँग नै सुत्दाखेरि पनि चन्द्रमणि देवीकै उसमा सुत्ने, ठाउँमै सुत्ने भन्ने त्यस्तो किसिमको निर्देश हुन्छ धनी त्यो उसलाई चाहिँ धनी मातालाई, धनी लोहारी। त्यसपछि त्यो दिन त बित्छ अनि रात हुन्छ। रात भएपछि फेरि बिहान हुँदाखेरि उहाँलाई चाहिँ प्रसव वेदना सुरु हुन्छ चन्द्रमणि देवीलाई। त्यसको अर्को दिन, त्यो दिन केही पनि हुँदैन, त्यसको अर्को दिन प्रसव वेदना सुरु हुन्छ। अनि एकछिन पछि उहाँलाई चाहिँ पुत्र जन्म हुन्छ एकछिन पछि। अनि श्रीरामकृष्णको भनौँ न, श्रीरामकृष्णको त्यो बेलामा चाहिँ जन्म हुन्छ। अनि जन्म भएपछि जन्म हुने बित्तिकै गर्न परिने जुन संस्कार हो, अब नाल काट्ने संस्कारहरू हुन्छन्, हाम्रो जुन संस्कार हो त्यो संस्कार हुँदाहुँदै अचानक के देखिन्छ भने श्रीरामकृष्णको त्यो शरीर त जहाँ राखेको ठाउँमा त छैन। अनि कता गयो यताउता हेर्दा हेर्दै के देखिन्छ भने त्यो श्रीरामकृष्णको शरीर चाहिँ सानो शरीर, त्यो भ्रूणहरू पनि त्यो सबै त्यसमा लटपटिएको छ, नाल पनि छ, सबै छ, त्यस्तै छ। जन्मने बित्तिकै एकै मिनटभित्रमा उहाँको शरीर त्यो नजिकैमा एउटा चुला हुन्छ, चुलाभित्र गएर पस्छ। जलेको हुँदैन, चुला चाहिँ शीतल हुन्छ। तर त्यो चुलाभित्र गएर श्रीरामकृष्ण त्यो चुलाभित्र भएको खडानीमा लटपटिनुहुन्छ र पुरै शरीर खडानीले भरिन्छ, खडानीमय। अब यो पनि एउटा अद्भुत भगवानको लीला हो। यस्तो किसिमको हामीले अरू कसै कुनै अवतारको जन्म वृत्तान्तमा त हामीले सुनेका थिएनौँ। श्रीरामकृष्णको जन्म वृत्तान्तमा चाहिँ यो सुनिन्छ। अनि अस्ति भर्खरैको कुरा हो, ऐतिहासिक कुनै शङ्का पनि छैन, अथेन्टिकली लेखिएका कुराहरू हुन्। अब यो श्रीरामकृष्णको
विष्णु भगवानको गदाधर विष्णुको रूपमा पनि उता खुदीरामलाई दर्शन भयो। यता शिवजीकै शिवलिङ्गबाटै निस्केको ज्योति पुञ्जबाट चाहिँ गर्भ सञ्चार भएको। अनि श्रीरामकृष्ण जन्मिने बित्तिकै भस्म विभूषित भगवान शिवजीलाई भनिन्छ। भस्म विभूषित भगवान शिवजीकै अवतार भएको हुनाले उहाँले भस्म पुरै शरीरमा लेपन गरेको त होइन। यी कुराहरू रहस्यमय कुरा हुन्, तर घटना त सत्य हो। उहाँ चाहिँ खरानीमा लटपटिनु भएको, पुरै शरीरमा चाहिँ खरानी पोतिन्छ। त्यस्तो किसिमको उहाँको जन्म वृत्तान्त छ, अद्भुत छ उहाँको जन्म वृत्तान्त पनि। अनि त्यसपछि त्यहाँबाट उहाँलाई निकालिन्छ। अनि उहाँको शरीर चाहिँ अब सफा गराएर अब त्योहरू पनि पुस्ने काम सबै गरेपछि के देखिन्छ भने श्रीरामकृष्णको शरीर साधारण बालकहरूको जन्म हुँदाखेरि जति जुन साइजमा हुन्छ त्योभन्दा श्रीरामकृष्णको शरीर चाहिँ धेरै बलिष्ठ र कमसे कम पनि 6 महिनाको बालकको जस्तो आकार हुन्छ। त्यस्तै किसिमको आकार चाहिँ श्रीरामकृष्णको शरीरको त्यस्तै किसिमको आकार थियो। र श्रीरामकृष्णको जन्म यस्तो किसिमको ब्रह्म मुहुर्त भनेको के हो भने हामीले चाहिँ सन्ध्या भनिन्छ। सन्ध्या भनेको सन्धि, जब दिन र रातको सन्धि हुन्छ अथवा रात र दिनको सन्धि हुन्छ, त्यो बेलालाई चाहिँ हामीले के भनिन्छ भने सन्ध्या भनिन्छ। र त्यो बेला चाहिँ भगवत पूजाको लागि त्रिसन्ध्या भन्ने चलन छ। त्रिसन्ध्या भनेको एउटा चाहिँ रात सकिएर दिन सुरु हुँदाखेरि रात र दिनको मिलन, अनि दिउँसो चाहिँ बिहानको प्रहर सकिएर मध्याह्नको जुन हो मर्निङ र आफ्टरनुनको बिचको त्यो नुनको समय जुन हुन्छ, जुन बेलामा छाया पनि देखिँदैन, छाया हाम्रो जुन छाया छ त्यो पनि हामीमा नै लीन भएको हुन्छ। जुन बेला एकदमै टाउकोमाथि सिधै टाउकोमाथि सूर्य भएको बेला, त्यो बेलालाई चाहिँ त्यो पनि एउटा सन्ध्याको बेला हो। अनि सन्ध्या भनेर जसलाई हिजो आज हामीले जानिन्छ बेलुका पख, त्यो पनि जब दिन सकिएर जब साँझको सुरुवात हुन्छ त्यसलाई पनि सन्ध्या भनिन्छ। कस्तो भने अब सूर्य अस्त त भयो तर अन्धकार चाहिँ भइसकेको छैन। अनि बिहानको पख चाहिँ कस्तो भने सूर्य उदय भइसकेको छैन तर सूर्यको किरण चाहिँ हामीसम्म पुगिसक्यो। त्यो जुन बेला हुन्छ त्यो बेलालाई चाहिँ बिहानको पखको जुन सूर्य उदय हुनभन्दा पहिला त्यसलाई बिहानको निर्मिले भनिन्छ। त्यसलाई चाहिँ डन भनिन्छ, अङ्ग्रेजीमा डन, DAWN। त्यो बेला चाहिँ कस्तो हुन्छ भने सूर्य उदय हुन थालेको हुन्छ, भइसकेको हुन्छ, तर सूर्यको किरण चाहिँ हामीसम्ममा पुगिसकेको हुन्छ। त्यस्तो बेलामा प्रकृति पनि एकदमै शान्त भइसकेको हुन्छ। र हाम्रो ध्यान साधनाको लागि पनि सन्ध्याका बेलाहरू सबभन्दा उत्तम मानिन्छन्, किन भन्दा प्रकृति पनि त्यो बेलामा शान्त भएको हुन्छ। र त्यस्तो बेलामा बाँकी समयमा हाम्रो एउटा नाकको एउटा पालबाट कुनै बेलामा दाहिने पालबाट कुनै बेला बायाँ पालबाट चाहिँ हामीले सास फेर्ने चलन छ भने टेडिन्छ, हामीले ख्याल गर्दा हुन्छ। तर त्यस्तो सन्ध्या बेलामा चाहिँ हाम्रो दुईटै नाकका पालहरू दुईटैबाट चाहिँ हाम्रो श्वास प्रश्वास पनि चलेको हुन्छ। र त्यो प्रकृतिले पनि हामीलाई चाहिँ शान्त हुनको लागि एउटा सहायता गर्छ। त्यही भएर त्यसलाई चाहिँ ब्रह्म मुहुर्त भनिन्छ त्यो बेला। र त्यसलाई अत्यन्तै पवित्र मुहुर्त मानिन्छ। त्यो बेलामा रामकृष्णको खुदीरामको त्यो कुटीमा श्री रामकृष्णको चाहिँ जन्म हुन्छ। अनि जन्म भइसकेपछि हाम्रो हिन्दू धर्ममा के चलन छ भने हामीले चाहिँ के गर्छौँ, हामीले जन्म भइसकेपछि हामीले चिना हेराउने, ज्योतिषीलाई बोलाएर ज्योतिषीलाई चाहिँ चिना हेराउने, कुण्डली जन्म कुण्डली बनाउने हाम्रो जुन चलन छ त्यो चलनको अनुसार
रामकृष्णको पनि जन्म कुण्डली बनाइयो। त्यो जन्म कुण्डलीको अनुसार शकाब्द, बङ्गालमा मानिने शकाब्द 1757 यता चाहिँ दिनाङ्क हेर्दाखेरि 17 फरवरी 1836 इस्वीमा फाल्गुन शुक्ल द्वितीया बुधबारको आधा घडी रात हुँदा हुँदै बालकको चाहिँ जन्म भएको हो। अनि यस बेलामा के थियो भने पूर्व भाद्रपद नक्षत्रको प्रथम चरण थियो र बालकको जन्म लग्नमा रवि, चन्द्र र बुध ग्रह एउटै स्थानमा विद्यमान अनि शुक्र, मंगल र शनि ग्रह उच्च स्थानमा भएको त्यस्तो किसिमको जन्म कुण्डली थियो। र त्यो जन्म कुण्डलीको अनुसार उच्च ग्रहमा चाहिँ गुरुको दृष्टि, बृहस्पतिको दृष्टि, जन्म कुम्भ लग्नको प्रथम जन्म चाहिँ कुम्भ लग्नमा भएको थियो। कुम्भ लग्नको प्रथम नवांशमा भएको थियो। सूर्योदयको बिहान सूर्योदयको 59:28 पल इष्टकालमा, सूर्योदयको इष्टकालमा 59:28 पल। अब हाम्रो प्राचीन कालमा घटिका, एउटा घैँटोमा पानी राखेर तलपट्टि एउटा पाल पारिन्थ्यो, त्यहाँबाट चाहिँ त्यो पानीमा बालुवा राखिन्थ्यो अनि बिस्तारै बिस्तारै थोरै गर्दै अर्को पात्रमा पानी पर्ने भएको पानी चाहिँ त्यो पानी थोपा गर्दै अर्को पात्रमा पर्थ्यो र त्यो पात्रमा कुन लेभलमा पानी आयो र माथिबाट कुन लेभलसम्म पानी गयो त्यो हिसाबले चाहिँ घटिका क्याल्कुलेसन गर्ने हाम्रो यो प्राचीन परम्परा थियो। त्यसकारणले त्यो घटिकामा पानी राखेर त्यहीबाट यो घटिका भन्ने शब्द, घडी भन्ने शब्द इत्यादि शब्दहरू पछि आए र यहाँ त्यसरी चाहिँ घटिका भन्ने त्यो क्याल्कुलेसन हो, प्राचीन क्याल्कुलेसन। त्यस अनुसार श्रीरामकृष्णको जन्म कुण्डली अब यही यसैमा देखिन्छ होला, पक्कै पनि यसमा यसो एकचोटि हेरे हुन्छ यस्तो किसिमको जन्म कुण्डली। यो जन्म कुण्डलीको विषयमा भृगु संहितामा के लेखिएको छ भने भृगु संहितामा यसरी लेखिएको छ, धर्मस्थान भिते तुङ्गे धर्मस्थे तुङ्गखेचरे गुरुणा विष्टि संयोगे लग्ने से धर्म संस्थिते केन्द्रस्थान गते सौम्ये गुरौ चैव तुकोणवे चिरलग्ने यदा जन्म संप्रदाय प्रभुर्हिप धर्मविन्माननीयस्तु पुण्यकर्मरत सदा देव मंदिरवासी च बहुशिष्य समन्वित महापुरुष संयोग्यम नारायणां ससंभव सर्वत्र जनपूज्यश्च भविष्यति न संशय। यस्तो किसिमको जन्म कुण्डली भएको बालकको कस्तो हुन्छ भने यसको अनुवाद मैले पढौं, हिन्दीमा छ। इस लग्न में जन्म लेने वाला व्यक्ति धर्मवेत्ता तथा सम्माननीय होगा और सदा पुण्य कर्मों में रत रहेगा। वह अनेक शिष्यों से युक्त रहते हुए देव मंदिर में निवास करेगा। वह नवीन संप्रदाय का प्रवर्तन करेगा तथा नारायण के अंश से जन्मे महापुरुष के रूप में सर्वत्र प्रसिद्ध होकर सभी का पूज्य होगा। अब यो कुरा त हाम्रो शास्त्रको कुरा हो, ज्योतिष शास्त्रको कुरा हो, तर यो कुरा पनि ज्योतिष शास्त्रको मत अनुसार अनि श्रीरामकृष्णको जीवनीसँग हामीले चाहिँ यो यहाँ भएको कुराको चाहिँ मिलाउँदाखेरि के देखिन्छ भने श्रीरामकृष्ण वास्तवमा धर्म स्थापन गर्नको लागि नै उहाँको जन्म भएको थियो र उहाँले चाहिँ अब नवीन सम्प्रदाय रामकृष्ण मिसनलाई जुन स्वामी विवेकानन्दले स्थापना गर्नुभयो, स्वामी विवेकानन्दले के भन्नुभएको छ भने असम्प्रदायिक सम्प्रदाय। किन भन्दा रामकृष्ण मिसनमा त पुरै सनातन धर्मको सम्पूर्णतालाई लिएर
चल्छ रामकृष्ण मिसन कुनै एउटा पक्षलाई लिएर चल्दैन, सनातन धर्मको कुनै एउटा पक्ष लिएर चल्दैन। रामकृष्ण मिसन चाहिँ सनातन धर्मको सम्पूर्णतालाई लिएर चल्छ। यसको रामकृष्ण मिसनको जुन एम्ब्लेम, यसको जुन चाहिँ सिम्बोल स्वामी विवेकानन्दले बनाउनु भएको छ, त्यसमा चाहिँ एउटा लेक बनाउनु भएको छ, तालाब पोखरी बनाउनु भएको छ, जुन पोखरीमा चाहिँ पानी जल चलायमान छ, तरङ्गित जल छ। त्यो तरङ्गित जलमाथि चाहिँ एउटा कमलको फुल छ, अनि तलाउको अर्कोतिरबाट सूर्योदय भएको त्यहाँ देखाइएको छ। अनि त्यहाँ चाहिँ एउटा कमलको फुल छ, अर्कोतिरबाट सूर्योदय भएको देखाइएको छ। त्यसमा चाहिँ एउटा हाँसलाई पनि राखिएको छ। अनि त्यसमा चाहिँ अर्को के छ भने एउटा नागले, एउटा सर्पले त्यो तलाबको वरिपरि एउटा सर्पलाई, एउटा जस्तो भनिन्छ नि कुनै पनि एउटा फोटोमा, पिक्चरमा एउटा फ्रेम हुन्छ नि, त्यो फ्रेम चाहिँ यसो हेर्दाखेरि एउटा नागले फन्द उठाएर बसेको यसरी देखिन्छ। अब यसको कति किसिमले व्याख्या गर्न सकिन्छ। अब यो हाम्रो त रामकृष्ण मिसनमा त नागपञ्चमी त नित्य नै रहेछ। किन भन्दा हामी कुनै पनि रामकृष्ण मिसनमा जाँदाखेरि त्यो सिम्बोल, त्यो एम्ब्लेम त अगाडि हामीले जहिले पनि देखिन्छ। जाने बित्तिकै सबभन्दा अगाडि देखिने मन्दिरको बेलुमठ अथवा कुनै पनि आश्रममा जाँदाखेरि हामीले त एम्ब्लेम त देखिहालिन्छ। त्यो एम्ब्लेम र त्यो एम्ब्लेम यो यसमा अलिकति किताबमा हल्का देख्छ, यो यहाँ छ यो एम्ब्लेम। पछि कुनै तरिकाले अलि ठुलो चित्रबाट कुनै दिन देखाउँला। अनि त्यो एम्ब्लेमको अर्थ के हो त भनेर भन्दाखेरि स्वामी विवेकानन्दले के भन्नुहुन्छ भने त्यो जुन लेक हो त्यो चाहिँ तरङ्गित छ, चलायमान छ, चञ्चल छ। त्यो लेक जुन चलायमान तरङ्गित जल छ त्यो चाहिँ कर्मको प्रतीक हो। किन भन्दा कर्म भनेको हामी चाहिँ एक्टिभ हुनु, कर्मको प्रतीक हो, अर्थात् कर्मयोगको प्रतीक हो। जुन चाहिँ त्यसमा कमलको फुल छ, कमलको फुल, कमल चाहिँ भक्तिको प्रतीक हो। अनि जुन त्यसमा चाहिँ यो सूर्य, उदीयमान सूर्य, उदित हुँदै गरेको सूर्य छ, त्यो चाहिँ ज्ञानको प्रतीक हो। अनि यो जुन चाहिँ सर्प छ, यसरी अन उठाएर बसेको सर्प, त्यो चाहिँ जाग्दै गरेको कुण्डलिनी शक्तिको प्रतीक हो। अनि यी कस्तो हो भन्दाखेरि कर्मयोग, भक्ति योग, सूर्यले ज्ञान योग, अनि त्यो जागरण हुँदै गरेको कुण्डली शक्ति, त्यो चाहिँ राजयोगको, चारवटा योगको प्रतीक भएको यो जुन चाहिँ सम्प्रदाय र यो चार योगको समन्वयले यसमा कुनै पनि एउटा योगको अभ्यास अथवा दुईटा योगको अभ्यास अथवा सबै योगको अभ्यासको समन्वयबाट गरिएको सबै योगको अभ्यासद्वारा जुन हंस रूपी, हंस चाहिँ परमात्माको प्रतीक हो, ईश्वरको प्रतीक हो। हंस सोहम, हंसबाट नै हामीले सोहम, हाम्रो जुन श्वास प्रश्वासले पनि निरन्तर भनिरहेको छ, सोहम हंस भनिरहेको छ। श्वास प्रश्वासले पनि सोहम भनेको म त्यही नै परब्रह्म तत्त्व हो, म भनेको जीवात्मा, अनि त्यो चाहिँ जीवात्मा र परमात्मा एउटै तत्त्व हो, त्यही नै हो भनेर त्यो हाम्रो मन्त्र निरन्तर, त्यो अजपा जप भन्छ यसलाई, निरन्तर त्यो सोहम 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 हंस सोहम हंस सोहम, त्यो परमात्माकै प्रतीक हो। र चाहिँ यो चारवटा योगको समन्वयले परमात्माको दर्शन हुन सक्दछ। र यदि संसारमा जति पनि धर्म पद्धतिहरू, जति पनि सम्प्रदायहरू छन्, स्वामी विवेकानन्दको अनुसार यी चारवटाबाट बाहिर छैनन्। कुनै पनि यो चारवटा भन्दा बाहिर हुनै सक्दैन। अब एउटा मान्छेलाई हामीले एनालाइज गर्दा कस्तो हुन्छ भने कि त त्यो मान्छे एकदमै एक्सट्रोभर्ट चञ्चल किसिमको होला, कि त अर्को त्यो मान्छे
एकदमै इन्ट्रोभर्ट, भित्र अन्तर्मुखी किसिमको त्यो मान्छे होला कि त बहिर्मुखी किसिमको त्यो मान्छे होला, एउटा मान्छेको हामीले नेचरलाई एनालाइज गर्दा, कि त त्यो मान्छे चाहिँ इमोसनल टाइपको मान्छे होला, कि भने त्यो मान्छे चाहिँ एकदमै ऱ्यासनल टाइपको र तर्क बुद्धिले त्यसलाई चाहिँ सेटिस्फाई नभएसम्म तर्क गरेर अथवा त्यसको एनालाइज गरेर ऱ्यासनल माइन्डले त्यसलाई राम्रोसँग नकेलाएसम्म त्यसलाई चाहिँ स्वीकार नगर्ने किसिमको जुन तार्किक बुद्धिको मान्छे हुन्छ, यी चारै प्रकारको मान्छेको लागि मान्छेको यो चारवटा नेचर नै हुन्छ, त्योभन्दा बाहिर जाँदैन। कि त मान्छे इमोसनल हुन्छ, कि त मान्छे तार्किक हुन्छ, ऱ्यासनल टाइपको हुन्छ, कि त मान्छे बहिर्मुखी हुन्छ, कि त मान्छे अन्तर्मुखी हुन्छ। यो चारवटा भन्दा बाहिर जाँदैन। अब जुन मान्छे बहिर्मुखी छ उसको बहिर्मुखी मनलाई चाहिँ कसरी ईश्वरमुखी गराउने, त्यो चाहिँ त्यो बहिर्मुखी भएको मान्छेले त कर्म गरि नै रहन खोज्छ, दिनरात ऊ चाहिँ कर्ममा लागि नै रहन खोज्छ। त्यो मान्छेलाई चाहिँ कर्मयोग, अब कर्म गरेर मात्रै हुँदैन, कर्मलाई योग साधनाको रूपमा गर्न सक्नु पर्यो। तर कर्म बदल्न पर्दैन, जे कर्म उसले गरिरहेको छ त्यही कर्म नै उसले गर्दा हुन्छ, उसलाई अरू केही नयाँ तरिकाले केही गर्न पर्दैन। अब कस्तो भने एउटा हामीले पैसा दिएर खटाएको माली, फुल बगैँचामा काम गर्ने एउटा पैसा दिएर खटाएको माली, उसले बगैँचामा आएर काम त गर्छ, तर उसको काम गर्नुको पछाडि उसले चाहिँ पैसा उसको मुख्य उद्देश्य हुन्छ। पैसा पायो भने चाहिँ उसलाई त्यो कामले आनन्द दिन्छ, उसले पैसा पाएन भने चाहिँ त्यो कामले उसलाई आनन्द दिन्न। उसले त्यो कामप्रतिको प्रेम भावनाले भन्दा पनि त्यसबाट चाहिँ केही कमाइ हुन्छ कि इन्कम हुन्छ कि भन्ने तरिकाले उसले चाहिँ त्यो गार्डेनिङ गर्छ। त्यही भएर त्यो गार्डेनिङबाट उसले मनको शान्ति चाहिँ त्यति पाउँदैन। तर अर्को एउटा मान्छे छ जसको लागि चाहिँ गार्डेनिङ कुनै उसको प्रोफेसन होइन, उसको हबी हो, उसको चाहिँ त्यो रुचि हो। गार्डेनिङ गर्नु, बगैँचा गर्नु चाहिँ उसको रुचि हो भने उसले कसरी गर्छ भने उसले चाहिँ त्यो बगैँचामा उसले चाहिँ पुरै तन्मय भएर सम्पूर्ण रूपमा केवल पुष्पहरूसित बगैँचासित उसको प्रेम, उसलाई पैसासित कुनै मतलब छैन। उसले चाहिँ त्यो मान्छेले बगैँचाको काम गर्छ, बगैँचामा विभिन्न प्रकारको काम गर्छ, उसको काम राम्रो हुन्छ, उसले तन्मय भएर गर्छ, उसले प्रेमपूर्वक गर्छ। किन भन्दा त्यो त उसको रुचि हो, उसले पैसाको लागि त्यो काम गर्दैन। उसले उसको प्रोफेसन अरू केही होला, तर उसले आफ्नै घरमा पनि राम्रो बगैँचा उसले चाहिँ गर्छ। र त्यो काम चाहिँ उसको के हो भने उसले निर्लिप्त भएर गर्छ। उसले केवल बगैँचाको लागि नै, फुलको लागि नै, फुलसितको प्रेमले नै उसले चाहिँ त्यो कार्य गर्छ। काम त एउटै हो, नारीले पनि गर्ने काम त्यही हो। त्यो जसको बगैँचा गर्नु, बारीमा फुल उमार्नु जसको रुचि हो, जसको हबी हो, उसले गर्ने काम पनि एउटै हो। दुईटाले गर्ने काम त दुईटाले गर्ने काम एउटै हो। तर दुईटाको काम एउटै भए पनि दुईटाको काम प्रतिको एटिट्युड जसलाई हामीले भनिन्छ एटिट्युड, त्यो एटिट्युड दुईजनाको भिन्न भिन्नै हो। त्यो काम गर्ने त्यो भित्रको त्यो आन्तरिक त्यो कुरा चाहिँ दुईजनाको भिन्न भिन्नै हो। एउटै काम हुँदा हुँदै पनि एटिट्युड भिन्न भिन्नै भएको हुनाले एउटाले जसको बगैँचा गर्नु रुचि हो उसले बगैँचा गरेपछि उसको मनमा एउटा अर्कै किसिमको प्रशान्ति आउँछ, उसले भित्रबाट आनन्द पाउँछ, उसले राम्रो फुल फुलेको देख्दा बगैँचा गर्दा त्यसैमा उसलाई आनन्द छ। तर अर्कोलाई त्यो बगैँचाको फुलसँग बढी मतलब छैन, उसलाई चाहिँ आफ्नो महिनामा उसले चाहिँ त्यो पाउने आफ्नो वेतन पाएपछि त्यसमा उसलाई आनन्द छ। त्यही भएर त्यो एटिट्युड, कर्मप्रतिको, कामप्रतिको यदि हाम्रो एटिट्युड बदलन्छ भने अब हामीले साधक हिसाबले चाहिँ कसरी कर्म गर्ने, भगवत प्रीतिको लागि कर्म गर्ने। अब हाम्रो आफ्नो हुन्छ, त्यहाँ एउटा बगैँचा अवश्य हुन्छ, तर हाम्रो त्यो बगैँचा फुल उमार्नुको पछाडि हाम्रो मनले चाहिँ के सोचेको हुन्छ भने नित्य बिहान हामीले चाहिँ भगवानको पूजा गर्दा केही नभए पनि दुई चारवटा फुल बारीबाट दुई चारवटा फुल टिपेर भगवानको पूजा पनि गर्न सकौँ र भगवानको मन्दिरको अगाडि एउटा फुलले भरिएको राम्रो वातावरण पनि त्यहाँ हुनेछ।
त्यही भएर हामीले चाहिँ रामकृष्ण मिसनमा जहाँ पनि आफ्नो आश्रमको वरिपरि फुलको बगैँचा राख्ने त्यो चलन धेरै जसो ठाउँमा बेलुर मठमा पनि बेलुर मठको यदि कुनै दिन पिक्चर युट्युबतिर पनि पाइन्छ, इन्टरनेटतिर बेलुर मठको साइटमा पनि पाइन्छ www.belurma त्यहाँ पनि हेर्नुभयो भने बगैँचा फुलले चाडीतिर भरिएको हुन्छ। अनि बिहान चाहिँ भगवान फुलहरू नाग चम्पा नागलिङ्गम भन्छ, ठ्याक्कै शिवलिङ्ग जस्तो देखिने फुलहरू 2-4वटा टिपेर ल्याएर भगवानको चरणमा अर्पण गर्नु, भगवानको पूजा गर्नु। अर्थात् यहाँ हाम्रो एटिट्युड चाहिँ कसरी परिवर्तन हुन्छ भने भगवानको पूजाको लागि, भगवानको प्रीतिको लागि, भगवानको प्रेमको लागि हामीले चाहिँ त्यो कर्म गर्ने, फुल उमार्ने, त्यो चाहिँ हामीले भगवानको लागि, भगवानमा नै मनलाई सुतेर, कर्मफललाई भगवानमा सुतेर, भगवानको प्रीतिको लागि जब हामीले कुनै पनि कर्म गर्छौँ हाम्रो कर्मयोग हुन्छ। त्यही कर्मबाट चाहिँ हामी मोक्षको प्राप्ति पनि गर्न सक्दछौँ। अनि अर्को त भक्तियोग भइहाल्यो। यसमा भक्तियोग पनि, यो कर्ममा भक्तियोग पनि आउँछ। जब कुनै पनि काम भक्तिको लागि, ईश्वर प्रेमको लागि, ईश्वरकै प्राप्तिको लागि, भगवानकै लागि हामीले जे पनि गर्छौँ, भगवान भक्ति, भगवत भक्ति, यो पनि भक्तियोग भयो। भक्तियोगको माध्यमबाट यो दुईटा समन्वय पनि भयो, आफैमा एक आपसमा समन्वय पनि हुन्छ, भक्तियोग अनि कर्मयोग। अनि अर्को चाहिँ कस्तो भने ज्ञान योग। अब मेरो नेचर के हो, म को हो, म कस्तो हो, म कहाँबाट आएको हो, म अघि को थिएँ र मेरो जन्म कसरी भएको हो, मेरो नेचर के हो, म शरीर हो कि म मन हो कि म बुद्धि हो कि म त्योभन्दा पनि टाढा, त्योभन्दा पनि पर, त्योभन्दा पनि अझै गहिराइमा म अरू कुनै तत्त्व हो कि म आत्मतत्त्व भनेको के हो भनेर त्यो नीति गर्दै जब आत्मतत्त्वको मान्छेले खोजी गर्छ, त्यो मान्छेलाई चाहिँ त्यसले ज्ञान योगको प्रयोग गरेर चाहिँ भगवानमा मोक्षमा जाने उसले प्रयत्न गर्छ। त्यो चाहिँ ज्ञान योग भयो, कर्मयोग, भक्ति योग, ज्ञान योग। अनि जसले चाहिँ ध्यानको माध्यमबाट भगवानमा, भगवानको ध्यान गरेर, चिन्तन गरेर उसले चाहिँ प्राप्तिको लागि उसले चेष्टा गर्छ, ज्ञानको प्राप्ति चेष्टा गर्छ। जस्तो भगवान बुद्धले, भगवान बुद्ध त भगवानको प्रति त उहाँ त भगवानको विषयमा त उहाँ त एक किसिमले मौन नै हुनुहुन्थ्यो। भगवान हुनुहुन्छ पनि भन्नुहुन्थेन, हुनुहुन्न पनि भन्नुहुन्थेन। त्यही भएर भगवान बुद्धलाई त भगवानको भक्त भन्न मिल्दैन। तर भगवान बुद्धले चाहिँ ध्यानको माध्यमबाट ध्यानमा बसेर, त्यो बोधि वृक्षको मुनि ध्यानमा बसेर भगवान बुद्धले पनि निर्वाण प्राप्त जुन गर्नुभयो, यो चाहिँ एक किसिमले भन्न सक्छौँ राजयोगको माध्यमबाट। तर यो चारवटा अलग अलग हुँदा हुँदै पनि वाटर टाइट कम्पार्टमेन्ट जस्तो एउटा अर्कोसँग नजोडिएको चाहिँ हुँदैन, चारवटै जोडिएको हुन्छ परस्परमा। तर कसैमा कुन प्रवृत्ति बढी हुन्छ उसले त्यो कुरालाई, त्यो योगलाई प्रमुख बनाएर अरू योगहरूलाई सहायक बनाएर त्यसरी चाहिँ उसले साधना गर्नुपर्छ। किन भन्दा एउटा मान्छेको मस्तिष्कको पनि आवश्यकता छ, उसको हातको पनि आवश्यकता छ। हात मात्रै ठुलो मस्तिष्क नै नभएको मान्छे भयो भने पनि एबनर्मल हुन्छ। टाउको मात्रै, ब्रेन मात्रै भएको, हात खुट्टा ठिक नभएको मान्छे भयो भने पनि हुन्न। सबै किसिमको एउटा ब्यालेन्स पर्सनालिटी बनाउनु छ भने चारै योगको समन्वय हुन्छ र सनातन धर्मलाई यी चार योगहरूले नै रिप्रेजेन्ट गर्छ। त्यही भएर चाहिँ स्वामी विवेकानन्दले के भन्नुभयो भने रामकृष्ण मिसन भनेको यो असाम्प्रदायिक सम्प्रदाय हो। सम्प्रदाय त हो, कुनै एकजना रामकृष्णको नाममा रामकृष्ण मिसन भनेर यो राखियो, त्यही भएर यो सम्प्रदाय त हो। तर यो सम्प्रदाय भए पनि यस्तो किसिमको सम्प्रदाय होइन कि यही पद्धतिबाट चल्न पर्छ, यही मेथडबाट जान पर्छ, कि त ध्यान मात्रै गर्नुपर्छ, कि त कर्म मात्रै गर्नुपर्छ, कि त भगवान श्रीकृष्णलाई मात्रै मान्न पर्छ, अरूलाई मान्न चल्दैन, कि त रामलाई मात्रै मान्न पर्छ, कि त शिवजीलाई मान्न पर्छ। त्यस्तो किसिमको एउटै देवको पूजामा केन्द्रित हुन्छ भने त्यो सम्प्रदाय भयो। तर सबै देवदेवीहरूकै रूप, सबै देवदेवीहरू विभिन्न रूप भए पनि तत्त्व रूपमा एउटै हो भन्ने त्यो एउटा ज्ञानको दृष्टिबाट
कुनै पनि मार्गमा चल्छ भने उसको इष्टदेव कोही पनि हुन सक्छ, तर कुनै पनि इष्टदेव भए पनि कुनै रूप भए पनि वास्तवमा त्यो सच्चिदानन्द स्वरूप नै हो। त्यो ज्ञानबाट चारै योगको समन्वयबाट जब त्यो सम्प्रदाय रामकृष्ण मिसन जस्तो सम्प्रदाय हुँदा हुँदै पनि साम्प्रदायिक नभएको हुनाले असाम्प्रदायिक सम्प्रदाय भनेर स्वामी विवेकानन्दले भन्नुभएको छ। त्यो चाहिँ रामकृष्णको जन्म कुण्डली अनुसार जस्तो कुण्डलीमा गरिएको छ त्यस्तो किसिमले त्यो कुरा मिल्यो। रामकृष्णको आज विश्वभरि नै पूजा भएको त्यो पनि हामीलाई थाहा नै छ। रामकृष्णले एकचोटि आफ्नो चित्र हेरेर यो उहाँको समाधि मूर्ति जुन समाधि अवस्थामा उहाँको चित्र हेरेर उहाँले भन्नुभयो यो चित्रको एक दिन घर घरमा पूजा हुनेछ भन्नुभएको थियो। त्यही भएर सर्वत्र पूज्य हुनुभएको कुराहरू पनि यो प्रमाणित नै छन्। अर्को चाहिँ धर्मको स्थापना भनेको कस्तो भने धर्मको स्थापना नयाँ तरिकाले हुने कुरा त होइन, किन भन्दा धर्म नभइकन त सृष्टिको सम्भावना पनि छैन। धर्म भनेको त नयाँ चिज होइन, तर बुद्ध भगवानले भनेको जस्तो धर्मचक्र प्रवर्तन, धर्मचक्र त छँदैछ, घुमिरहेको हुन्छ, घुम्दा घुम्दै त्यसको गति अलिकति स्लो हुन्छ, अलिकति धीमा गति हुन्छ, त्यो चाहिँ स्पिड कम भए जस्तो हुन्छ, राम्रोसित चलेको हुन्न। त्यसमा भनौँ एक किसिमले क्या लागेको जस्तो त्यसरी त्यो चलेको हुन्न, त्यसलाई फेरि चलाउने काम अनि त्यसलाई चाहिँ त्यसमा भनौँ एक किसिमले ग्रिज हालेर तेल सेल हालेर त्यसलाई फेरि त्यसको जस्तो स्मुथ गतिमा त्यसलाई चलाउने काम गर्ने हुनाले धर्म संस्था पुनर्थाय सम्भवामि अर्थात् धर्मको पुनर्स्थापना, स्थापना होइन कि पुनर्स्थापना जुन छ त्यसैलाई फेरि रिन्यू गर्ने, त्यो भइरहेको कुरालाई रिन्यू गर्ने किसिमको त्यो अवतार पुरुष नै आएर गर्नु सक्छ। साधारण मान्छेले रिन्यू गर्न खोज्यो भने त्यो कन्फ्युजनमा सबैलाई लैजान्छ, उसले रिन्यू गर्न सक्दैन। र एउटा अवतार आएपछि अर्को अवतार आउने समय स्वामी विवेकानन्दले गरेको क्यालकुलेसनको अनुसार केही नभए पनि कमसेकम 500 वर्षको त उहाँले देखाउनु भएकै छ। कमसेकम 500 वर्षमा एउटा अवतार आउँछन् अनि त्यो समाजमा भएको धर्ममा आएका कतिपय कुसंस्कारहरू आएका हुन्छन्, छिरेका हुन्छन्। जस्तो राम्रो फुलको बगैँचामा पनि झारहरू उम्रेका हुन्छन्, झारलाई गोड्न पर्यो, ती झारलाई गोड्ने काम चाहिँ अवतार पुरुषहरू भगवान आएर चाहिँ गर्नुहुन्छ। त्यही भएर चाहिँ उहाँलाई अवतार भनेर भन्नुहुन्छ। अनि रामकृष्णको नाम त पछि श्रीरामकृष्ण भनेर प्रसिद्ध हुन्छ, तर श्रीरामकृष्णको बाल्यकालमा उहाँलाई चाहिँ जुन नाम दिइन्छ त्यो नाम चाहिँ के हुन्छ भने गदाधर नाम राखिन्छ खुदीरामले। अब त्यो बालक जन्मेको बालकको नाम चाहिँ गदाधर राखिन्छ। गदा भनेको हामीलाई थाहा नै छ, मेष भन्छ अङ्ग्रेजीमा। गदा भगवान विष्णुको 4वटा हात, एउटामा चाहिँ शङ्ख, चक्र, गदा र पद्म। र गयामा जुन भगवान विष्णु हुनुहुन्छ गयाको विष्णु भगवानको नाम गदाधर नामले प्रसिद्ध भएको हुनाले र रामकृष्णको जन्म हुनभन्दा पहिला गयामा गएर भगवानको दर्शन भएको हुनाले खुदीरामलाई उहाँले चाहिँ रामकृष्णको बाल्यकालमा गदाधर नाम राख्छ। तर अनि बाल्यकालमा त गदाधर, त्यसपछि गदाई भनेर उहाँको चाहिँ प्रचलित हुन्छ बाल्यकालको नाम। तर पछि गएर उहाँको नाम चाहिँ रामकृष्ण हुन्छ। अब कसै कसैको मतमा रामकृष्ण चाहिँ पछि तोतापुरीले पो दिएको हो कि भैरवी ब्राह्मणीले दिएको हो कि कसले दिएको हो भन्ने त्यो पनि एउटा मत छ। तर पछि अरू अनुसन्धान गरिसकेपछि अहिले एक किसिमले एस्टाब्लिस मत चाहिँ के हो भने रामकृष्णको वंश परम्परामा प्रत्येकै नामसित राम जोडिने हुनाले राम नजोडिकन त कुनै नाम त हुँदैन। त्यो बाल्यकालको नाम गदाधर भए पनि वास्तवमा त्यो रामकृष्ण नाम पनि उहाँले घरबाट नै प्राप्त गरेको नाम हो भनेर भन्ने त्यो अहिले चाहिँ एक किसिमले एस्टाब्लिस मत चाहिँ त्यही नै हो। र श्रीरामकृष्णको यो चाहिँ भयो जन्म वृत्तान्त।
अब यसपछि चाहिँ बाल चरित्र सुरु हुन्छ। यो यस विषयमा चाहिँ हामीले अर्को शनिबार यसमा हामीले चर्चा गर्नेछौँ। आज चाहिँ अब एक किसिमले यो चर्चा आजको लागि चाहिँ यही नै स्थगित गर्न सक्छौँ। र अहिले हाम्रो आजबाट चाहिँ हामीले यो पाठपछि आजबाट मैले पहिला चाहिँ यो पाठ अरू ठाउँमा बसेर गर्थेँ, आजबाट चाहिँ मन्दिरमै बसेर यो पाठ गर्ने भनेर हामीले निर्णय लियो। त्यही भएर आज मन्दिरमा यहाँ पनि 2-4 जना बस्नु भएको छ र अनलाइन पनि गर्ने, मन्दिरमा बसेर गरेपछि सिधै पनि हुने भयो, अनलाइन पनि हुने भयो, दुईटै भयो। अब आजको लागि चाहिँ यहाँसम्म भयो। श्रीरामकृष्णको जन्म कसरी भयो भन्ने कुरा र आउने शनिबारबाट श्रीरामकृष्णको बाल चरित्र र पितृवियोग यस विषयमा चर्चा गरिनेछ। र आजको कार्यक्रम यही नै सकियो। फेरि आउने शनिबार यसरी नै 4 बजेबाट कार्यक्रम सुरु हुनेछ, जसको बसाइ आश्रमबाट नजिकै छ र आश्रममा आउन इच्छुकहरू आश्रममा आएर पनि सत्सङ्गमा बस्न सक्नुहुनेछ। अनि जसलाई आश्रममा आउन सुविधा हुँदैन अनलाइनमा पनि रहनेछ। 2 प्रकारले नै यो रहनेछ। आजलाई यही आजको कार्यक्रम चाहिँ समापन गर्दैछु। नमस्कार। जय राम।